अहिले हामीले देशभरि 51 ठाउँमा यस्तै ठ्याक्कै यही साइजको राख्छौँ त्यसैभरि. अब आज हामी यहाँ चार्ज गरेका छौँ, अब हामी बाहिरकोलाई पनि हामी चार्ज गर्न दिन्छौँ आजदेखि. अब भोलिबाट उहाँहरू आउनुहोला विभिन्न ठाउँबाट, हामी यहाँ चार्ज गर्न दिन्छौँ. र यो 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 किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ, तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ. हाम्रो प्राइभेट सेक्टरलाई जो जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा के अरे हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ, त्यो राखेका छौँ. बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ. अब यो चार्जरले चाहिँ करिब चाहिँ 120 किलोवाट यसको क्षमता हो, डिसी चार्जर होइन. 1 घन्टाभित्र 1.5 घन्टाभित्र फुल चार्ज गर्न, फुल डिस्चार्ज छ भने फुल चार्ज गर्न सकिन्छ, सबै डिस्चार्ज हुँदैन. 10-15 मिनटमा पनि बेलुका हरेक दिन चार्ज गर्नु, 10-15 मिनटमा पनि चार्ज हुन्छ. र यसमा एसी चार्जर पनि एउटा छ, 2 डिसी चार्जर हो. अब यसले हाम्रो इलेक्ट्रिकल चार्जिङबाट चाहिँ यो कारहरूमा औसत 70 पैसा लाग्दो रहेछ प्रति किलोमिटर. 1 किलोमिटर गर्दाखेरि कारहरूमा हाम्रो 70 पैसा जति लाग्दो रहेछ, जबकि पेट्रोल डिजेलमा 15-20 रुपियाँ लाग्छ. र यो एसयुबीहरूमा चाहिँ करिब 90 पैसा लाग्दो रहेछ. माइक्रोबसहरू के अरे एसयुबी र माइक्रोबसमा 90 पैसा, बसहरूमा 1 रुपियाँ 20 पैसा, बस ठुला बसमा. अब बसमा त अझ 20-25 रुपियाँ लाग्छ त्यो गाडी के अरे यो यो पेट्रोलियम पेट्रोल र डिजेलमा. अब यसको प्राइस चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट छ, हाम्रो टाइम अफ द डे मिटर हो यो होइन. अब राति साँझ पिकमा गऱ्यो भने अहिले 8 रुपियाँ 70 पैसा छ, दिउँसो के अरे अफ पिक राति गऱ्यो भने 5 रुपियाँ मात्रै छ, 5 रुपियाँ 5 पैसा मात्रै छ रातभरिका चार्ज गर्नलाई. र दिउँसो चार्ज गऱ्यो भने बिहानदेखि दिउँसो चार्ज गऱ्यो भने 6 रुपियाँ 90 पैसा छ. यो राख यो प्राइस राख्दा पनि यो चाहिँ 70 पैसामा करिब 70 पैसा 1 रुपियाँभित्र चाहिँ पर किलोमिटर चार्ज हुन्छ. त्यो भएको हुनाले यो एकदमै सस्तो छ. र यो चार्जिङमा चाहिँ कसैले राख्यो भने 20 युनिटसम्म के अरे 20% प्राइस चाहिँ थप गरेर त्यो उहाँहरूको सर्भिस चार्ज लिन सक्नुहुन्छ. अहिले धेरै ठाउँमा धेरै चार्जिङ स्टेसनमा प्राइभेटले राखेको खुर्कोट भन्नुहोस् धेरै ठाउँहरूमा राखेको चाहिँ अलि अनियन्त्रित छ, धेरै अलि बढी प्राइस लिएको छ, 15 रुपियाँसम्म लिएको छ. 15 रुपियाँ लिँदा पनि 10-15 गुणा सस्तो छ है, कसैलाई गुनासो छैन. तर त्यो प्राइस कन्ट्रोल गर्छौँ. अब त्यो प्राइस कन्ट्रोल हुनुपर्छ, किन हामीले सस्तोमा दिएपछि सस्तोमा दिनुपर्छ होइन. त्यो भएको हुनाले त्यो अब हामी कन्ट्रोल गर्छौँ, त्यो सस्तोमा जानुपर्छ. अब इलेक्ट्रिकल चाहिँ माइक्रोबस बसको चाहिँ अपरेटिङ कस्ट सस्तो भएपछि त्यो प्राइस पनि सस्तो हुनु पऱ्यो नि, भाडा पनि सस्तो हुनु पऱ्यो नि. भाडा पनि एउटै भाडा राखेको हामीले देखेका छौँ, किनभने त्यहाँ अलिकति उहाँहरूको चाहिँ कुरा होला पेट्रोलियम व्यवसायीहरूको पेट्रोल गाडी र इलेक्ट्रिकल गाडीमा चढेको भाडा पनि सस्तो हुनुपर्छ. यो चाहिँ हाम्रो अब हामी बिस्तारै त्यसको पनि मोनिटरिङ गर्छौँ. आजलाई मैले यति भने यो यसले एउटा हिजोसम्म हामी यो कुराको सोच्न पनि सक्दैनथ्यौँ. लोड सेडिङको बेलामा यो चार्जिङ यो इन्डक्सन कुकिङको कुरा सोच्न पनि सक्दैनथ्यौँ. आज हामीले कसरी खपत गर्ने भनेर यत्र चार्जिङ स्टेसनहरू सबैको कुरा सोच्न सकेका छौँ. यो ठुलो परिवर्तन हो. चेन्ज अघि मन्त्रीजीले भन्नुभयो, यो नेपालको लागि हाम्रो विद्युत खपतको लागि एउटा ठुलो चाहिँ क्रान्ति हो. यसले चाहिँ नेपालको विद्युत पनि खपत गर्छ र नेपाललाई हामी नेट जेरो इमिसन भन्छौँ, कार्बन इमिसनबाट मुक्त गर्नलाई यसले ठुलो क्रान्ति ल्याउँछ.